प्रिफेब विधिबाट निर्मित घर सस्तो सुलभ र सुन्दर हुनुका साथै भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न सकिने आयोजकको दावी छ। हरेक वर्ष आयोजना गर्दै आएको चार दिने एक्सपो साउन 31 सुरु भएको थियो। घर निर्माण सम्बन्धी प्रिफेबका सम्पूर्ण सामग्रीहरूको प्रदर्शन गरिएको एक्सपो भाद्र 2 सम्पन्न भएको छ। एक्सपोमा उल्लेख्य सहभागिता रहेको भन्दै नागरिकमा सचेतना जगाउन सफल भएको आयोजकले दावी गरेको छ। छेमादेवी सेकेन्ड सेफ होम एक्सपो यो अघिल्लो सालमा पनि भूकम्प पश्चात जनचेतना फैलाउने उद्देश्यले सुरक्षित घर कसरी बनाउने भनेर हामीहरूले पोहोर साल पनि यहीँनिर एक्जिबिसन आयोजना गरेका थियौँ। यहाँ चाहिँ स्टलमा आएर प्रत्येक स्टलमा घुमेर त्यो सामानको विषयमा पूर्ण रूपमा जानकारी होस् भनेर चाहिँ हामीले योभन्दा अगाडि पनि गरेका थियौँ गत वर्ष भदौ 4 र यसपाला पनि त्यही कन्सेप्टमा चाहिँ हामीलाई अझ ग्राहकवर्गमा चाहिँ त्यो विषयमा बेसी नै जानकारी होस् भनेर हामीले एक्सपो गरेका हौँ। युपिभिसी अल्मुनियम सिमेन्ट र बालुवाको मिश्रण लगायत आधुनिक विधि र सामग्रीहरूको प्रदर्शन गरिएको एक्सपोमा घरभित्रका सामग्रीहरूको समेत प्रदर्शन गरिएको थियो। प्रिफेब विधिबाट 4 to 12 lakh घर निर्माण गर्न सकिने आयोजकले जनाएको छ। प्रिफेब विधिबाट निर्मित घरहरू आगो पानी र घामबाट बस्ने भन्दै 50 टिक्ने उनीहरू बताउँछन्। दोलखा सिन्धुपाल्चोक लगायतका भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा निर्मित घरहरूमा क्षति नपुग्नुले भूकम्प प्रतिरोधी भएको आयोजकले दावी गरेको छ।